रोग हो कमल जी को संघर्ष को बारे में कति थाहा छ तपाईलाई थाहा छ मलाई अब धेरै कुराहरु इन्टरभ्यूहरुमा पनि छ उहाँले पनि भन्नु भएको छ जे होस् एकदमै स्ट्रगल छ उहाँको लाइफ पहिला देखि अब अहिले पनि त्यस्तो स्ट्रगल नहुने भन्ने त होइन हैन तर त्यति बेलाको स्ट्रगल चाहिँ एकदमै धेरै थियो भन्ने कुरा चाहिँ थाहा छ जे होस् जस्तो स्ट्रगलको खतरा पार्ट कुनै त्यस्तो तपाईले सुनेको उहाँको अब उहाँले चाहिँ हैन अब एउटा गीत गाउन सपना बोकेर आएको मान्छेले होइन अब आफूलाई नि त कति गाउन मन हुन्छ नि त होइन तर एउटा स्टुडियोमा चाहिँ गीत अरू सिङ्गरहरूको माइक मिलाएर मिलाइदिएर हेलो चेक चेक गर त्यसरी माइक मात्रै मिलाइदिएर आफू चाहिँ साइडमा लागेर त्यो स्टुडियोलाई सफा गर्ने पुस्ने त्यहीँ बिरामी हुँदा पनि त्यहीँ सुत्ने खाने बस्ने न पैसा हुने न केही हुने होइन खालि त्यो चाहिँ मलाई एकदम मन छुन्छ जे होस् एकदम दुःख लाग्छ त्यो कुरा सुन्दाखेरि चाहिँ त्यो तपाईँले अन्तर्वार्ताहरू हेरेरै थाहा पाउनु भएको उहाँले आफै पनि भन्नुभएको छ मलाई त्यो दिनहरू कस्तो रोग हो होइन मान्छेको हरेक मान्छेको जीवनमा हुन्छ त्यस्तो कुराहरू मलाई पनि छोयो यो कुराले किनभने म पनि सङ्घर्ष गरेर आएको मान्छे हो उहाँ यो उहाँहरूको पुस्ताले त्यति धेरै सङ्घर्ष गर्नुभएको छैन नि त होइन के गर्नुभयो तपाईँले अब मलाई पनि कस्तो चित्त दुख्छ क्या अब त्यस्तो कुराहरू स्ट्रगलको कुराहरू सुन्दाखेरि चाहिँ अनि त्यसै कमल खत्री भएको होइन नि त होइन अनि त्यो देख्दाखेरि चाहिँ अब हुन त मान्छेले सुरुमै चान्स त कहाँ पाउने हो र होइन के मत्रो बेटा भन्नु पर्यो अब हँसाउनु पर्यो अब त्यही कोही गेस्ट रोइहाल्नुहुन्छ कि भनेर टिस्यू पेपर पनि छेउमै राखिदिएको छु मैले बिर्सिसकेको थिएँ बिर्सिनु त के बिर्सिन्छ र आफ्नो स्ट्रगल तर पनि याद आउँदो रहेछ कि है अरू बेला म भन्दाखेरि म रुन्थेँ तर आज उसले भन्दाखेरि चाहिँ मलाई त्यो फिल त्यो याद आयो कि अनि त्यही भएर छोयो छैन तपाईँलाई जस्तो तपाईँको नजिकको मान्छेले तपाईँले गरेको सङ्घर्षको बारेमा एउटा अन्तर्वार्तामा भनिदिँदाखेरि त डेफिनेटली छोइहाल्छ नि होइन तर ती दुःखका दिन गए गर्न त धेरै गर्नुभएको रहेछ मलाई पनि अब सबै इन्टरभ्यू हेरिएको पनि हुँदैन अब कमल खत्रीजीको हिट हिट गीतहरू मात्रै थाहा हुन्छ होइन अब अहिले सफलताको कथा मात्रै थाहा हुन्छ होइन अनि त्यस्ता दिनहरू थिए अब त्यो सम्झिने कि नसम्झिने त्यो के भन्छ सङ्घर्षका तिता दिनहरू तर यस त्यसले पनि त अहिले तपाईँ यहाँ हुनुहुन्छ नि त अब त्यो हिजोको दिनमा त्यो नपाएको भए आज म कमल खत्री बन्थेन जस्तो लाग्छ त्यो चिजले गर्दाखेरि त्यो कुराले गर्दाखेरि त्यो गीत गाउनको फिलहरू त्यो शब्दहरू त्यो भोगाइहरू सबै कुरा त आउने फिल हाम्रो त्यो गीतहरूमा भनेको त्यो फिल आउने भनेको त्यो सबै यहाँबाट आउँछ नि त त्यो अनि त्यो मनदेखि आएको फिलहरू हो नि त किनभने त्यही चिज निस्किने हो नि त हाम्रो अनि त्यो चिजले फेरि मान्छेको कानसम्म पुगेर अनि यहाँसम्म छुने हो नि त अनि त्यही भएर पनि होला मेलिनालाई पर्सनल्ली पनि भन्नुभएको थियो त्यो दुःख गरेको दिनहरूको बारेमा मैले अलि भनेको थिएँ यस्तो अवस्थामा पनि बसेको थिएँ सोफामै मेरो कति रात कट्यो होला कति वर्ष सोफामै सोफामै अनि अब आफूलाई गीत गाउने कति रहर हुन्थ्यो त्यो कुरा गीत गाउन नपाउँदा छटपट्टि त्यो गीत त्यो आफ्नो गीत गाउने भोक हुन्छ नि अब म त अब एउटा सुरुमा त अझ माइक मिलाएर ढोका मात्रै लक गरिदिन्थेँ अनि बाहिर बसेर त्यो गीत गाउँ अब गीत गाएर पनि त्यो गीतलाई अब आफूले हुन्छ नि त्यो गीतको प्यास मेटाउनलाई अब त्यो जुन गीत हुन्थ्यो नि जुन गीत गाइरह हुन्थ्यो अब अरू सिङ्गरहरूले त्यो गीत मैले यहाँ बाहिर घोकेर गीत गाइरह हुन्थेँ कि ए अब त्यसरी पनि पुरा गर्थेँ मैले अब आफ्नो हजुर काठमाडौँमै है त्यो दिनहरू कुन कुन ठाउँमा धेरै स्टुडियोहरू चेन्ज गरेँ मैले अब छ सातवटा चेन्ज गरेँ होला कुनैमा सुरुको दिनमा माइक मिलाउनेबाट सुरु भए तापनि पछि अब अर्को स्टुडियोमा डमी भोकर
vocal pani dummy gaune ani arko studio ma recordist ko rup ma arko gardai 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 yesari aba kasale chai break dios ki kasale chai malai mero voice lai chin dios ki bhanne hunthyo tara aba aas khojda khojda ek dui barsa haina 8 9 barsa biti amma 8 9 barsa samma chai git gauna ko lagi behind the scene ma athawa tyo background ma tapai ke gari rakhnu bhayo gari rakhe aplai bulauna lai aba aplai tyo chij haru huncha ni अब त्यो चीज पनि नपाबे त भड्किन्थे नि त फेरि तर ठीक छ चाहिँ कमसेकम म्युजिक त सुनिरा छु म मेरो म म्युजिकमै घुलमिल त हुन पाएको छु सबैलाई चिन्न पाएको छु के सिक्ने मौका पाएको छु हैन त्यो हिसाबले चाहिँ ठीक छ जस्तो लाग्थ्यो तर गाउने मान्छेलाई गीत गाउन नपाएर त्यो गीत गाउन नपाएर भौतारिदा चाहिँ एकदमै पीडा हुँदो रहेछ के अब त्यो चाहिँ अब त्यो फिल गरेछु अनि सुदै चाहिँ प्राय स्टुडियोमै हुन्छ अब किनकि त्यो टाइममा रुम लिएर बस्न सक्ने क्षमता पनि थिएन अब पैसा पनि हुन्थेन अनि स्टुडियोले दिएको पैसा स्टुडियोले एउटा होटलमा खानाको लागि कुरा गरे हुन्थ्यो त्यो खानाको भरमा मलाई चाहिँ के लाग्थ्यो नि म जसरी नि टिक्नु पर्ने मलाई कमाउनु पनि छैन मलाई बस्नु छ टिक्नु छ ठिक छ यहीँ ठिक छ सोफामा सुत्नु छ भने ठिकै छ भन्यो हुन्थ्यो मलाई त्यो ठुलो त्यो हुन्छ नि गीत गाउने रहर चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्यो हुन्थ्यो डेरा लिएर बस्छु राम्रो त्यो गर्छु व्यवस्थित हुन्छु भने कहिले सोचिनँ मलाई खालि गाउन चाहिँ पाएँ मलाई मेरो भोइस चाहिँ कसैले चिनिदिएर मलाई ब्रेक दिए हुन्थ्यो भने चाहिँ एकदम आश भइरहेको कि त्यसैमा त त्यस्तै आशै आशमा त्यत्रो वर्ष कटाएँ घरबाट दबाब आउँदा अरूबाट दबाब आउँदाखेरि पनि सबलाई साइड लगाएर मेरै ठिक छ म सही ठाउँमै छु एक दिन पालो आउँछ मेरो पनि भन्ने सोच्थेँ त्यही त अब त्यो कुराले गर्दाखेरि अहिले तपाईँ आफू त स्वीकार्नुहुन्न होला मैले ठुलो सफलता हासिल गरेँ भनेर तर आम दर्शकले देख्दा हामीले देख्दा मिडियाले देख्दाखेरि मैले इन्फर्मल सोर्सबाट सुने अब तपाईँले घर नै बनाइसक्नु भयो अरे काठमाडौँमा होइन हजुर कति खुसीको कुरा हो मान्छे ठुलो ठुलो व्यवसाय गरेर के गरेर मात्रै कमाएर घर बनाउन सक्छ नि त काठमाडौँमा त गाडी चढ्नु भएको छ गीत सङ्गीतकै हो नि त माध्यम त्यो सोफाको सुताइहरूको परिणाम त आएछ नि त आज होइन त्यो चाहिँ खुसी हुनुपर्ने कुरा हो गजब तपाईँको त्यो सङ्घर्षको कुरा सुन्दाखेरि चाहिँ आँखा रस आयो वास्तवमा मेरो पनि मेलिनाले त त्यति सङ्घर्ष गर्नु परेन सानो मान्छे अझै पनि बाँकी त छ तर अब यस्तो साथ दिने मान्छे भेटिसकियो अनि अब अलि नयाँ नयाँ जेनेरेसनलाई पहिलेको ज त्यति साह्रो चाहिँ छैन कि अहिले माध्यमहरू पनि धेरै छन् होइन गर्नै चाह्यो ट्यालेन्ट छ भने अनेक अनेक प्लेटफर्म अनेक अनेक उपायहरू छन् नि तपाईँ हाम्रो जस्तो खालको गाह्रो सङ्घर्ष गाउँबाट आएर काठमाडौँमा कसैले पनि त्यसको लागि धेरै प्यासन एकदमै त्यो अडिग हुन जरुरी हुन्छ अब यहाँ त अब एक दुई वर्षमा केही भएन भने अर्को अप्सन खोजिहाल्ने या त विदेशको हेर्नु हुन्छ तर मैले चाहिँ कहिल्यै सोचिनँ अब मेरो केही पनि थिएन कि किनकि मैले जानेको कामै कि त गीत गाउनु पर्ने कि त गीत बनाउनु पर्ने त्यो बाहेक अरू केही पनि जाने त मैले अब कुन चाहिँ बाटो रोज्ने त होइन यही चिज छ यही चिजलाई गरौँ भन्ने पनि सोच्थेँ अनि अप्सन पनि कहिले हेरिनँ मैले यो भएन भने म के गर्छु त भने अर्को अप्सन कहिले पनि रोजिनँ या त विदेश जाउँ भने या त केही गरौँ भने पढाइ त्यो बेलामा गर्न पाउनु मैले यस्तो थियो एसएलसी दिइसकेपछि एसएलसी मेरो क्लियर भएपछि म काठमाडौँ आएको एसएलसी दिइसकेपछि आएको अनि काठमाडौँ आएपछि चाहिँ म्युजिकको भोक थियो नि त मलाई त अब रेडियो नेपालमा जाने धाउने अब रेडियो नेपालमा भोइस टेस्टको लागि अनि त्यसपछि स्टुडियोमा जब काम गर्न थालेँ स्टुडियोमै अब जतिखेर पनि 24 घन्टा त म स्टुडियोमा हुन्थेँ भनेपछि बिहान उठेदेखि स्टुडियो राति सुते थिएँ स्टुडियो अनि त्यसरी काम गर्दा त पढ्ने फुर्सद त कहाँ हुने न सिक्ने फुर्सद पाएँ न पढ्ने फुर्सद पाएँ त्यही भित्र हार्ने हुन्थ्यो त्यसैमा सारेको म अब अलिकति अनि पुरानो स्रष्टाहरू दाईहरूले चाहिँ यसो यसो सिक भन्नुहुन्थ्यो कागज दिनुहुन्थ्यो त्यही घोक्थेँ त्यही बरु काम नभए बेला त्यही दिनभरि बजाएर बस्थेँ होइन अनि त्यसरी गर्दा गर्दा पछि फेरि म पढ्नुपर्छ भनेर आरआरमा पढ्न पनि खोजेँ अनि एक दुईचोटि गएँ अब आफूलाई त्यो हुन्छ नि गीत गाउने मात्रै भोक लागेछ अब त्यो चिजमा मात्रै गछ होइन अब अर्को चिज गऱ्यो भने फेरि मेरो मन बाँडिन्छ यता
फेरि पढाइदिएर भने चाहिँ यतातिरको मेरो कमजोर हुन्छ जस्तो फिल हुने अनि नाम गरेर पनि म गइनँ त्यसपछि यही छ यही दु यसैलाई चाहिँ म अब अघि बढाउँछु भन्ने भयो त्यसरी नै गएँ त्यसपछि त बिर्सी पनि हाल्यो अब पढाइ छोडेपछि के हुँदो रहेछ भने फेरि पढ्नै मन लाग्दैन रहेछ तर पढ्नु जरुरी चाहिँ रहेछ अहिले आएर फिल चाहिँ गर्छु ठिक छ अब यही हो मेरो पढाइ नै भन्नुपर्छ हो त्यही नै हो वास्तवमा यो यो के भन्छ एकाडेमिक चिजहरू भनेको चाहिँ आत्मसन्तुष्टिको लागि मात्रै रहेछ क्या होइन नेपालको कन्टेक्स्टमा त अझ पढाइ हाम्रो म कमर्स पढाएँ मान्छे यहाँ माइक समातेर बस्नु परिरहेछ होइन गाह्रो छ क्या यहाँ अनि त्यो हिसाबले तपाईँ जे जे सिक्नुभयो जेमा आफ्नो लगानी गर्नुभयो त्यो भनेको म्युजिक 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 सकेको नि यसले तपाईँलाई नाम पनि दिएको छ दाम पनि दिएको छ होइन शुभेच्छुक पनि कमाउनु भएको छ सबै छ नि त तपाईँको ढाड दुख्या हो ओके कस्तो लाग्यो तपाईँलाई उहाँको कथाहरू आफै भन्नुभयो फेरि रुवाउनुभयो मैले त्यस्तो रुवाउने तरिकाले चाहिँ भन्न खोजेँ होइन अब मेरो कुरा सुनेर भावुक हुनुभयो अब उहाँकै स्टोरी हो होइन सङ्घर्षशील थिए है हाम्रो तपाईँभन्दा अघिल्ला पुस्ता हामी अलि हजुर हजुर होइन त्यो साँचो कुरा हो एकदमै सङ्घर्ष गरेर त्यही भएर त लामो सङ्घर्ष हुन्छ अनि लामो समय टिक्नुहुन्छ होइन अहिले चाहिँ अब सङ्घर्ष पनि छोटो टिकाइ पनि छोटो ठिक छ होइन अब तपाईँहरूले त नगर्नु पाउनु त राम्रो हुन्छ तर यस्तो अब पहिला चाहिँ यस्तो अब पहिला चाहिँ अब धारामा पानी हुँदैन थियो कुवामा पानी लिन जानु पर्थ्यो होइन अब अहिले घरै अगाडि पानी आउँछ भने किन कुवा अब अहिले भोइस अफ नेपाल आउँछ नेपाल आइडल आउँछ या त इन्टरभ्यू दिएर हुन्छ या त आफैले युट्युबतिर खोलेर हुन्छ या त टिकटकमा हालेर हुन्छ या त फेसबुक इन्स्टाग्राम हुन्छ या त युट्युब पेज ए फेसबुक पेज हुन्छ या त आफ्नै फेसबुकमा कुन चाहिँले एउटा चलेको मान्छेले टिकटकमा हालिदियो भने पनि चिनिहालिन्छ होइन अलिकति मेहनत गरेर अलिकति कला चाहिँ हुनु पर्यो होइन त्यो अपलोड गरेपछि सक्यो क्या यस्तो छ अब सबै मान्छेहरूले दुःखै गरेर आउनुपर्छ भन्ने पनि छैन होइन भोगेरै आउनुपर्छ भन्ने पनि छैन तर लागेको मान्छेले चाहिँ मजाले लागोस् जस्तो लाग्छ कि अब डेडिकेसन है त्यो अब दुःखै गरेर सबैजना अब हिजोको दिनमा मेरो समयमा त्यसरी स्ट्रगल गरेर आएँ म होला तर अब मेलनाजी अब सँगै आउनुभयो उसलाई सजिलो भयो तर उसलाई दुःखै परेर एकदमै पिडा पिडा भएर गर्नुपर्छ भन्ने पनि छैन नयाँहरू पनि तर जे चिजमा लागेको छ त्यसलाई अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ त्यो चाहिँ हो होइन अब आफू जति मिहिनेत गरे त्यसले आफूलाई त्यति नै जोगाउने हो जस्तो लाग्छ पक्कै नयाँ आउने पुस्ताहरूलाई त्यही भन्छ